नमस्कार, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट एन्ड स्टडिजमा। आज हामी एउटा धेरै नै इम्पोर्टेन्ट च्याप्टर्स बिबिएस फर्स्ट इयरको ओल्ड कोर्स र न्यू कोर्सको लागि सिक्न गइरहेको छौँ, जुन च्याप्टरको नाम रहेछ वित्तीय विवरण विश्लेषण एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, जस अन्तर्गत हामी रेसियो एनालाइसिस पढ्नेछौँ। यो हामी क्वेसन सल्भ गर्न जाँदा रेसियो एनालाइसिसको सबभन्दा इम्पोर्टेन्ट रेसियो, हामीलाई चारवटा रेसियो पढ्नु पर्दछ, जुन यो रहेछ लिक्विडिटी रेसियो, जसलाई नेपालीमा भन्छ तरलता अनुपात, अनि सोल्भेन्सी रेसियो, सोल्भेन्सी अथवा लिभरेज रेसियो, जसलाई भन्छ प्रभावकारिता अथवा पुँजी संरचना अनुपात, र अर्को के रहेछ टर्न ओभर रेसियो, बिक्री सम्बन्धी अनुपात, अनि प्रोफिटेबिलिटी रेसियो, नाफा योग्यता सम्बन्धी अनुपात। यो चारवटा मेन रेसियोबाट हामीलाई के गरिरहेको हुन्छ, क्वेसन सोधिरहेको हुन्छ, र यो च्याप्टरबाट हामीलाई कहिलेकाहीँ 10 मार्क्समा र कहिलेकाहीँ लङ क्वेसन्स, एनालाइटिकल क्वेसन्स 15 मार्क्समा सोधेकै हुन्छ। तपाईँहरूले यो च्याप्टर अलिक राम्रो ध्यान दिएर हेर्नुहोला। हामी सबभन्दा पहिला लिक्विडिटी रेसियोको बारेमा जानौँ। लिक्विडिटी रेसियोमा हामीलाई के गर्नुपर्छ, दुईवटा रेसियो निकाल्नुपर्छ। त्यो के हो भने हामीलाई एउटा करेन्ट रेसियो निकाल्नुपर्छ, जसको फर्मुला के छ, करेन्ट एसेस्ड बाई करेन्ट लायबिलिटी। जस हामी कसरी निकाल्छौँ करेन्ट रेसियो, करेन्ट एसेस हामीलाई क्वेसनमा दिएको हुन्छ, त्यसमा जम्मै करेन्ट एसेसलाई लिएर त्यसपछि करेन्ट लायबिलिटीलाई डिभाइड गर्दा हाम्रो के आउँछ, करेन्ट रेसियो आउँछ। त्यसपछि हामीलाई के निकाल्नुपर्छ, क्विक रेसियो। क्विक रेसियो भनेको क्विक एसेस, क्विक एसेस भनेको हामीलाई क्विक एसेस निकालेर त्यसपछि के गर्नुपर्छ, करेन्ट लायबिलिटी ले डिभाइड गर्दा हाम्रो के आउँछ, क्विक रेसियो आउँछ। त हामी यो अहिले हामी फर्मुलाको बारेमा जानिराख्यो यो, र हामीले योभन्दा आउने भिडियोमा के गर्छौँ, न्युमेरिकल सोल्भ गर्ने बेलामा यसलाई हामी डिटेलमा करेन्ट एसेस कसरी त्यो निकाल्ने होइन, क्विक एसेस कसरी निकाल्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। त त्यसपछि हाम्रो आउँछ लिक्विडिटी रेसियोमा मात्र दुईवटा रेसियो निकाल्नुपर्छ, के निकाल्नुपर्छ भने करेन्ट रेसियो र त्यसपछि क्विक रेसियो। अनि त्यसपछि हाम्रो आउँछ 2 नम्बरमा सोल्भेन्सी एन्ड लिभरेज रेसियो। सोल्भेन्सी एन्ड लिभरेज रेसियो अन्तर्गत हामीले के निकाल्नुपर्छ भने डेप्ट इक्विटी रेसियो। डेप्ट इक्विटी रेसियोको फर्मुला के रहेछ भने लङ टर्म डेप्ट बाई के गर्छौँ हामी, सेयर होल्डर इक्विटी। लङ टर्म डेप्ट डिभाइड के गरेर निकाल्छौँ, सेयर होल्डर इक्विटी गरेर हाम्रो के निस्किन्छ, डेप्ट इक्विटी रेसियो, अथवा हामी टोटल डेप्ट बाई सेयर होल्डर इक्विटी गरेर पनि निकाल्न सक्छौँ। त्यसपछि हाम्रो आउँछ डेप्ट इक्विटी रेसियो, त्यसपछि हाम्रो के आउँछ, डेप्ट इक्विटी रेसियो, लङ टर्म डेप्ट बाई क्यापिटल इम्प्लोइड, अनि त्यसपछि टोटल डेप्ट बाई टोटल क्यापिटल, सरी यता हामी के हुन्छ, डेप्ट टु टोटल क्यापिटल क्यापिटल रेसियो हुन्छ। डेप्ट टु टोटल क्यापिटल रेसियो हामी कसरी निकाल्छौँ, लङ टर्म डेप्ट डिभाइड के गर्छौँ क्यापिटल इम्प्लोइड, अथवा टोटल डेप्ट बाई के गर्छौँ टोटल क्यापिटल। अनि त्यसपछि अर्को हाम्रो यो अन्तर्गत कुन रेसियो निकाल्नुपर्छ भने इन्ट्रेस्ट कभरेज रेसियो। इन्ट्रेस्ट कभरेज रेसियो निकाल्दा हामीलाई नेट प्रोफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अथवा इबिआइटी लिएर त्यसमा डिभाइड केले गर्ने, इन्ट्रेस्टले गर्दा हाम्रो के निस्किन्छ, इन्ट्रेस्ट कभरेज रेसियो निस्किन्छ। त्यसपछि हामी अर्को रेसियो निकाल्छौँ फिक्स्ड कभरेज रेसियो। फिक्स्ड कभरेज रेसियोमा नेट प्रोफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स लिएर त्यसमा हामी केले डिभाइड गर्छौँ, फिक्स चार्जेस लिएर डिभाइड गर्छौँ, त अब हाम्रो के आउँछ, फिक्स्ड कभरेज रेसियो। अनि त्यसपछि हाम्रो अर्को के रहेछ भने टर्न ओभर रेसियो। यो टर्न ओभर रेसियो अन्तर्गत कुन कुन रेसियो हामीलाई निकाल्नुपर्छ भने एउटा छ इन्भेन्ट्री टर्न ओभर रेसियो। इन्भेन्ट्री टर्न ओभर रेसियोमा हामीलाई कस्ट अफ गुड्स सोल्ड निकालेर होइन, त्यसमा के गर्ने, एभरेज इन्भेन्ट्रीले डिभाइड गरेर अथवा नेट सेल्स निकालेर हामी के गर्छौँ, क्लोजिङ इन्भेन्ट्रीले डिभाइड गर्दा हाम्रो के आउँछ, इन्भेन्ट्री टर्न ओभर रेसियो आउँछ। त्यसपछि हाम्रो 2 नम्बरमा डेप्टर टर्न ओभर रेसियो कसरी निकाल्ने भने नेट क्रेडिट सेल्सलाई लिएर एभरेज डेप्टरले डिभाइड गर्दा हाम्रो के आउँछ, डेप्टर टर्न ओभर रेसियो। त्यसमा अर्को तरिकाले के गर्छौँ भने टोटल सेल्सलाई डिभाइड गरेर क्लोजिङ डेप्टरले डिभाइड गर्दा हामी के गर्छौँ, डेप्टर टर्न ओभर रेसियो निकाल्छौँ।
यता त्यसपछि हाम्रो एकाउन्ट रिसिभेबल टर्न ओभर रेसियो र भनौँ अनि डेप्टर टर्न ओभर रेसियो भनौँ, दुइटै के हो, इक्वल हो। त्यसपछि हामी अर्को निकाल्छौँ एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियड हामी कसरी निकाल्छौँ भने डेज इन अ इयर, हाम्रो क्वेसनमा कति डेज इन इयर दिएछ त्यो डिभाइड गरेर हामी डेप्टर टर्न ओभर रेसियोले डिभाइड गर्दा हाम्रो के आउँछ, एभरेज कलेक्सन पिरियड आउँछ। अर्को के हो भने डेज इन अ इयर जति दिएछ त्यतिलाई मल्टिप्लाई गरेर एभरेज डेप्टर्सले मल्टिप्लाई गरेर हामी के गर्छौँ, नेट क्रेडिट सेल्सले डिभाइड गर्दा हाम्रो के आउँछ, एभरेज कलेक्सन पिरियड आउँछ। त्यसपछि अर्को यसको के रहेछ भने डेज इन अ इयरलाई क्लोजिङ डेप्टरले मल्टिप्लाई गरेर अनि नेट सेल्सले डिभाइड गर्दा हाम्रो के आउँछ, एभरेज कलेक्सन पिरियड आउँछ। अनि त्यसपछि हामीलाई अर्को रेसियो के निकाल्नुपर्छ भने फिक्स एसेट टर्न ओभर रेसियो। फिक्स एसेट टर्न ओभर रेसियो हामी कसरी निकाल्छौँ भने नेट सेल्स निकालेर त्यसपछि हामी के गर्छौँ, नेट फिक्स एसेटले डिभाइड गर्दा हाम्रो के आउँछ, फिक्स एसेट टर्न ओभर रेसियो आउँछ। अनि अर्को टोटल एसेट टर्न ओभर रेसियो, नेट सेल्सले हामी के गर्छौँ टोटल एसेट्सले डिभाइड गर्दा हाम्रो के आउँछ, टोटल एसेट्स टर्न ओभर रेसियो आउँछ। अथवा नेट सेल्सलाई हामी के गर्छौँ टोटल टेन्जिबल एसेट्सले के गर्छौँ डिभाइड गर्छौँ भने टोटल एसेट टर्न ओभर रेसियो निस्किन्छ हाम्रो। त्यसपछि टर्न ओभर रेसियो अन्तर्गत हामीले अर्को कुन रेसियो निकाल्नु पर्दछ भने क्यापिटल इम्प्लोइड टर्न ओभर रेसियो। क्यापिटल इम्प्लोइड टर्न ओभर रेसियो हामी कसरी निकाल्छौँ, हामीले नेट सेल्स निकालेर के गर्छौँ डिभाइड गर्छौँ क्यापिटल इम्प्लोइड लिएर अथवा पर्मानेन्ट क्यापिटल लिएर हामी के गर्छौँ यसलाई डिभाइड गर्छौँ, तब हाम्रो के आउँछ, क्यापिटल इम्प्लोइड टर्न ओभर रेसियो आउँछ। त्यसपछि चार नम्बरमा आउँछ हाम्रो प्रोफिटेबिलिटी रेसियो। प्रोफिटेबिलिटी रेसियो अन्तर्गत कुन कुन रेसियो पर्दछ भने ग्रोस प्रोफिट मार्जिन रेसियो पर्दछ, त्यसपछि नेट प्रोफिट मार्जिन रेसियो पर्दछ, अनि अपरेटिङ रेसियो पर्दछ। त ग्रोस प्रोफिट मार्जिन हामी कसरी निकाल्छौँ, हामी ग्रोस प्रोफिट मार्जिन रेसियो निकाल्दा ग्रोस प्रोफिटलाई 100ले मल्टिप्लाई गरेर त्यसपछि नेट सेल्सले हामी डिभाइड गर्छौँ, तब हाम्रो के आउँछ, ग्रोस प्रोफिट मार्जिन रेसियो आउँछ। अनि त्यसपछि अर्को तरिका के छ भने सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएर अनि 100 मल्टिप्लाई गरेर नेट सेल्सले डिभाइड गर्दा हाम्रो के आउँछ, ग्रोस प्रोफिट मार्जिन रेसियो आउँछ। अनि अर्को के छ भने नेट प्रोफिट मार्जिन हामी कसरी निकाल्छौँ भने नेट प्रोफिट आफ्टर ट्याक्स लाई 100ले मल्टिप्लाई गरी नेट सेल्सले डिभाइड गर्दा हाम्रो के आउँछ, नेट प्रोफिट मार्जिन आउँछ। त्यसपछि हाम्रो अर्को अर्को रेसियो के रहेछ, अपरेटिङ रेसियो। अपरेटिङ रेसियो कसरी निकाल्छौँ भने अपरेटिङ एक्सपेन्सेसलाई नेट सेल्सले डिभाइड गरी 100ले मल्टिप्लाई गर्दा हाम्रो के आउँछ, अपरेटिङ रेसियो आउँछ। अनि रिटर्न अन एसेट अर्को एसेट अर्को रेसियो के रहेछ, रिटर्न अन एसेट। रिटर्न अन एसेट हामी कसरी निकाल्छौँ भने नेट प्रोफिट आफ्टर ट्याक्स निकालेर त्यसमा हामी के गर्छौँ इन्ट्रेस्ट एक्सपेन्सेस एड गर्छौँ अनि मल्टिप्लाई 100 गरेर त्यसपछि के गर्छौँ टोटल एसेट्सले डिभाइड गरिदिन्छौँ, तब हाम्रो के आउँछ, रिटर्न अन एसेट आउँछ। त्यसपछि हामी के गर्छौँ नेट प्रोफिट आफ्टर ट्याक्स अथवा नेट प्रोफिट आफ्टर ट्याक्स गरेर निकालेर हामी 100ले मल्टिप्लाई गरी टोटल एसेट्सले डिभाइड गर्दा हाम्रो के आइहाल्छ, रिटर्न अन एसेट आइहाल्छ। अर्को तरिका के छ भने नेट प्रोफिट आफ्टर ट्याक्समा इन्ट्रेस्टले इन्ट्रेस्ट एड गरेर इन्टु के गर्छौँ 100ले मल्टिप्लाई गरेर अनि टोटल टेन्जिबल एसेट्सले डिभाइड गरिहाल्छौँ भने हाम्रो के आइहाल्छ, रिटर्न अन एसेट आइहाल्छ। यो हामी के यति फर्मुला हामी किन लेखेछौँ भने हामी क्वेसनको कन्डिसन अनुसार, क्वेसन के कस्तो कन्डिसन खाले दिएछ त्यो कन्डिसन अनुसार हामी यो फर्मुला लगाएर के गर्छौँ, हामी न्युमेरिकल सोल्भ गर्छौँ। हामी न्युमेरिकल सोल्भ गर्दा यो कुनै यो तिनटैबाट कुनै कन्डिसन आए पनि हामी यो तिनटै फर्मुलाबाट कुनै एउटा फर्मुला लगाएर के गर्छौँ त्यो न्युमेरिकललाई सजिलै सोल्भ गर्न सिक्छौँ। रिटर्न अन अब त्यसपछि अर्को रेसियो हामी के निकाल्छौँ भने रिटर्न अन सेयर होल्डर इक्विटी। रिटर्न अन सेयर होल्डर इक्विटी इक्वल टु के छ भने नेट प्रोफिट आफ्टर ट्याक्स, नेट प्रोफिट आफ्टर ट्याक्स निकालेर हामीले 100ले यसलाई मल्टिप्लाई गरे सकेपछि यसमा के गर्छौँ सेयर होल्डर इक्विटीलाई के गरिदिन्छ, डिभाइड गरिदिन्छ, तब हाम्रो के आइहाल्छ, यो रिटर्न अन सेयर होल्डर इक्विटी आइहाल्छ। त्यसपछि हाम्रो अर्को रेसियो आउँछ रिटर्न अन इक्विटी सेयर होल्डर फन्ड। रिटर्न अन इक्विटी सेयर होल्डर फन्ड्स रेसियो हामी कसरी निकाल्छौँ भने अर्निङ एभाइलेबल टु इक्विटी सेयर होल्डर्स इन्टु के गर्छौँ 100ले मल्टिप्लाई गरेर अनि इक्विटी सेयर होल्डर फन्डले के गरिदिन्छ, डिभाइड गरिदिन्छ, तब हाम्रो के आउँछ, रिटर्न अन इक्विटी सेयर होल्डर फन्ड आइहाल्छ हाम्रो। त्यसपछि अर्को के छ, अर्को तरिका के छ भने रिटर्न अन कमन सेयर होल्डर इक्विटी डिएस को कसरी निकाल्ने भने
नेट प्रॉफिट आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाएर हामीले 100ले मल्टिप्लाई गर्छौँ र इक्विटी सेयर होल्डर फन्डले डिभाइड गर्दा हाम्रो के आउँछ रिटर्न अन कमन सेयर होल्डर इक्विटी आइहाल्छ रेसियो। त्यसपछि हामी अर्को रेसियो सिक्छौँ रिटर्न अन क्यापिटल इम्प्लोइड। रिटर्न अन क्यापिटल इम्प्लोइड कसरी निकाल्छौँ भने नेट प्रोफिट आफ्टर ट्याक्स, नेट प्रोफिट आफ्टर ट्याक्स निकालेर त्यसमा इन्ट्रेस्ट एड गरी इन्टु 100ले मल्टिप्लाई गरेर होइन क्यापिटल इम्प्लोइडले डिभाइड गर्दा हाम्रो के आउँछ रिटर्न अन क्यापिटल इम्प्लोइड आउँछ। अरू केही रेसियोहरू छ जुन हाम्रो इक्जाममा कहिलेकाहीँ सोधिदिन्छ, त्यो रेसियो के छ भने अर्निङ पर सेयर। अर्निङ पर सेयर कसरी निकाल्ने भने नेट प्रोफिट आफ्टर ट्याक्सबाट हामी प्रिफरेन्स डिभिडेन्ड के गर्छौँ घटाउँछौँ अनि नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्छौँ भने हाम्रो के आउँछ अर्निङ पर सेयर। त्यसपछि डिभिडेन्ड पर सेयर, डिभिडेन्ड पर सेयर कसरी निकाल्छौँ भने डिभिडेन्ड पेड टु इक्विटी सेयर होल्डर, डिभिडेन्ड कति पेड गर्यो हामी इक्विटी सेयर होल्डर त्यसमा के गर्छौँ नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङले डिभाइड गरिदिन्छौँ भने हाम्रो के आउँछ डिभिडेन्ड पर सेयर आइहाल्छ। त्यसपछि हाम्रो डिभिडेन्ड पे आउट रेसियो कसरी निकाल्ने भने डिभिडेन्ड पे आउट रेसियो निकाल्दा हामीलाई के गर्नुपर्छ डिभिडेन्ड पर सेयरलाई मल्टिप्लाई गर्नुपर्छ 100 अनि अर्निङ पर सेयरलाई के गर्नुपर्छ डिभाइड गर्नुपर्छ, तब हाम्रो के आउँछ डिभिडेन्ड पे आउट रेसियो आउँछ। त्यसपछि डिभिडेन्ड यिल्ड रेसियो, डिभिडेन्ड यिल्ड रेसियो निकाल्दा हामीलाई डिभिडेन्ड पर सेयर इन्टु के गर्नुपर्छ 100 गर्नुपर्छ, त्यसपछि मार्केट भ्यालु पर सेयर कति छ त्यतिले डिभाइड गर्दा हाम्रो के आउँछ डिभिडेन्ड यिल्ड रेसियो आइहाल्छ। त्यसपछि हामी अर्निङ यिल्ड रेसियो, अर्निङ यिल्ड रेसियो कसरी निकाल्छौँ भने अर्निङ पर सेयर कति छ हाम्रो त्यसलाई 100ले मल्टिप्लाई गरेर मार्केट भ्यालु पर सेयर कति छ त्यसले डिभाइड गर्दा हाम्रो अर्निङ यिल्ड रेसियो आइहाल्छ। त्यसपछि हाम्रो अर्को रेसियो के छ भने प्राइस अर्निङ रेसियो, प्राइस अर्निङ रेसियो हामी कसरी निकाल्छौँ भने मार्केट भ्यालु पर सेयर कति छ त्यसलाई 100ले मल्टिप्लाई गरेर अर्निङ पर सेयरले डिभाइड गर्दा हाम्रो के आउँछ प्राइस अर्निङ रेसियो आउँछ। अनि बेसिक अर्निङ पावर रेसियो, बेसिक अर्निङ पावर रेसियो हामी कसरी निकाल्छौँ भने नेट प्रोफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स लिएर त्यसलाई 100ले मल्टिप्लाई गरी टोटल एसेट्सले डिभाइड गर्छौँ भने हाम्रो के आउँछ बेसिक अर्निङ पावर रेसियो आउँछ। यता हामी केही नोट्स लिएछौँ जुन तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस्। नेटवर्थ र सेयर होल्डर इक्विटी अथवा फन्ड केलाई भन्छ भने हामी सेयर क्यापिटलमा रिजर्भ एन्ड सरप्लस एड गरी मिसलिनियस एक्सपेन्सेस घटाउँछौँ भने जुन एमाउन्ट आउँछ त्यसलाई नै हामी के भन्छौँ नेटवर्थ अथवा सेयर होल्डर इक्विटी अथवा फन्ड भन्छौँ। अनि कमन सेयर होल्डर इक्विटी केलाई भन्छौँ भने इक्विटी सेयर क्यापिटलमा हामी रिजर्भ एन्ड सरप्लस एड गर्छौँ अनि माइनस के गर्छौँ मिसलिनियस एक्सपेन्सेस माइनस गरी त्यसपछि जुन एमाउन्ट आउँछ त्यसलाई नै हामी के भन्छौँ कमन सेयर होल्डर इक्विटी भन्छौँ। अनि टोटल डेप्ट हामी कसरी निकाल्छौँ भने टोटल डेप्ट हामी लङ टर्म डेप्टमा करेन्ट लाइबिलिटिज अनि प्रोभिजन दिएछ भने त्यो एड गरेर हामी के गर्छौँ टोटल डेप्ट निकाल्छौँ। अनि पर्मानेन्ट क्यापिटल अथवा जसलाई भन्छ टोटल क्यापिटल अथवा टोटल फन्ड क्यापिटल इम्प्लोइड जसलाई भन्छ त्यो कसरी निकाल्छौँ भने सेयर होल्डर इक्विटीमा के गर्छौँ लङ टर्म डेप्ट एड गरिदिन्छौँ भने हाम्रो के निस्किहाल्छ पर्मानेन्ट क्यापिटल अथवा टोटल फन्ड अथवा क्यापिटल इम्प्लोइड भन्छ त्यो हाम्रो के निस्किन्छ। त तपाईँहरू यो फर्मुला राम्ररी ध्यान दिनु होला, राम्ररी ध्यान दिएर हेर्नु होला र यसलाई कापीमा एकपल्ट लेखिए एकपल्ट यसलाई समराइज गर्नुहोला जसले गर्दा तपाईँहरूलाई क्वेसनको कुनै पनि सिचुएसन दिए पनि तपाईँहरू त्यो रेसियोलाई सल्भ गर्न सजिलो होस् भनेर यसलाई हेर्नु होला तपाईँहरूलाई के हुन्छ सजिलो हुन्छ। यदि तपाईँहरू यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो अब आउने भिडियोमा हामी यो रेसियो एनालाइसिसको केही क्वेसनहरू लिन्छौँ जुन इक्जाममा सोधिएको रहेछ त्यो क्वेसनहरूलाई लिएर हामी सिक्छौँ कि कसरी कुन रेसियो कुन कन्डिसन अनुसार कसरी हामी क्वेसनलाई त्यो न्युमेरिकल क्वेसन रेसियोलाई सोल्भ गर्छौँ भने त्यसको बारेमा हामी सिक्नेछौँ। त्यसैले तपाईँहरू यो रेसियो जुन म अहिले जति भने त्यो त्यति त्यो एकदमै इम्पोर्टेन्ट रेसियो हो प्रायः जसो त्यो त्यति रेसियोबाट नै इक्जाममा सोधि नै रहन्छ त्यसैले तपाईँहरू ध्यान दिएर हेर्नु होला एकपल्ट अनि कपीमा लेखेर यसलाई समराइज गर्नुहोला। धन्यवाद।